प्राकृतिक चिकित्साका अनुसार मानव शरीर पञ्चमहाभूत तत्त्वबाट मिलेर बनेको हुन्छ, जसमा आकाश, घाम, पानी, वायु र माटो पर्छन्। एउटा स्वस्थ मानव शरीरमा यी पाँचवटै तत्त्व सन्तुलित अवस्थामा रहेका हुन्छन्। हाम्रो जीवनशैलीका कारण यी पाँचवटै मध्ये कुनै पनि तत्त्वमा गडबडी हुन गयो भने हाम्रो शरीरमा विभिन्न रोगहरू देखिन थाल्छन्। त्यही रोगको उपचारका लागि प्रकृतिले दिएको चिजलाई जस्ताको त्यस्तै प्रयोग गरेर बिरामीलाई औषधि सेवन नै नगरी शरीरका विजातीय तत्त्वहरूलाई बाहिर निकालेर उपचार गरी रोग निको बनाउने विधिलाई नै प्राकृतिक चिकित्सा विधि भन्ने गरिन्छ। यही प्राकृतिक चिकित्सा विधिद्वारा उपचार गरिने नेपालको पहिलो तथा एकमात्र सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको नेचुरोप्याथी हस्पिटल स्केबिन नेचर केयर हस्पिटल ललितपुरको बागडोलमा अवस्थित छ। प्राकृतिक चिकित्सक विशेषज्ञ, अनुभवी नर्स र तालिम प्राप्त थेरापिस्टहरूबाट 16 वर्षदेखि यस अस्पतालले हार्ट जोर्नी तथा नशा रोगको विशेष उपचार र परामर्श सेवा दिँदै आएको छ। म यहाँ मेरो ढाडको समस्या धेरै भएर आएको हो। म यहाँ आउनुभन्दा अगाडि धेरै हस्पिटलमा चेकअप गराएँ। सुरुमा म पाटन हस्पिटल गएँ, उहाँहरूले एक्सरे लिनुभयो, हेर्नुभयो, अनि थोरै हाड खिएको भन्नुभएको थियो। अनि त्यहाँ मैले धेरै थेरापीहरू पनि गराएँ। केही समयको लागि अलि कम पनि भयो। अनि फेरि समस्या बल्झेको भएर म फेरि बिएनबी गएँ। त्यो बिएनबीमा नसाको डाक्टर बाबु काजी श्रेष्ठलाई देखाएँ। अनि उहाँले पनि फेरि एक्सरे लिनुभयो, हेर्नुभयो। त्यस पछाडि उहाँले पनि त्यही औषधि मेडिसिनहरू अलिकति नसालाई स्ट्रङ गराउने भनेर दिनुभयो। मैले 3 महिना जति औषधि खाएँ। खाउन्जेल केही कम जस्तो भयो, फेरि समस्या नै भयो। अनि त्यस्तो गाह्रो भएको मान्छे यहाँ आएर अहिले म एकदम फिटफाट मेरो काम पहिला जसरी गर्थेँ त्यसै गरी गर्न सक्ने भएको छु। सबै काम पहिलाको जस्ताको तस्तै छ। पछाडिपट्टि एकदमै दुख्थ्यो मलाई, नसा च्याप्या भन्नुभएको थियो डक्टरले। मैले डक्टर ओममा एकचोटि देखाएको थिएँ एमआरआई गरेर। अनि उहाँले चाहिँ तपाईँको नसा च्याप्या छ भनेर भन्नुभयो। अनि मैले एकचोटि अल्कामा पनि गराएँ, थेरापी 8 दिनको गराएँ, तर मलाई त्यति सन्चो भएन। अनि पछि मैले यहाँ भन्नुभएको थियो एकजना छिमेकी दिदीले। अनि त्यसपछि यहाँ आएँ। यहाँ आएपछि मेरो अहिले मैले 3 दिन गरेँ, 3 दिनमै अलि हल्का भयो। अनि त्यसपछि फेरि मैले 4-5 दिन थपेँ। म 15 दिन चाहिँ गर्न छ, तर मलाई 4-5 दिनमै कम भयो। अहिले चाहिँ मलाई एकदम राम्रो छ। खुट्टाहरू दुख्ने ओर्ने केही पनि छैन। बिहान एक्सर्साइज चाहिँ गर्छु। यहाँ सिकाउनु भएको थियो, त्यो एक्सर्साइज गर्छु। अहिले मलाई एकदमै राम्रो छ। न त कुनै चिरफार नै गर्नुपर्छ। हामीलाई चाहिँ यहाँको ट्रिटमेन्टले यति सहज रूपमा ठिक गर्छ कि यो रोग मात्र ठिक गर्ने होइन। मलाई त यस्तो स्ट्रेन्थ आयो, कस्तो फिल भयो भने ओहो, यो त म 10 वर्ष अगाडिको स्ट्रेन्थ ममा कहाँबाट फर्केर आयो जस्तै फिल भयो। स्केबिनमा आएर ट्रिटमेन्ट सुरु भइसकेपछि त्यसरी हरेक कुरामा मेरो एक्टिभनेस चाहिँ बढ्दै गयो दिन प्रतिदिन। त्यसैले मेरो जस्तो समस्या हुन सुरु भएकाहरू जो हुनुहुन्छ ढिलो नगर्नुहोस्, स्केबिन हस्पिटलमा आउनुहोस्। छिटै आउनुभयो, प्रब्लम सुरु भएको छिटै भने थोरै दिन ट्रिटमेन्ट गर्दै तपाईँहरू स्वस्थ बन्न सक्नुहुन्छ। स्केबिन नेचर केयर हस्पिटल प्राकृतिक चिकित्सामा आधारित एक सफल अस्पताल हो। विगत 16 वर्षदेखि सेवा प्रदान गर्दै आइरहेको यस अस्पतालमा विभिन्न रोगहरूको उपचार भइरहेको छ। यस अस्पतालमा नेपालकै पहिलो महिला प्राकृतिक चिकित्सा विशेषज्ञ, एक्युपङ्क्चरिस्ट, योग चिकित्सा विशेषज्ञ, फिजियोथेरापिस्ट र हेल्थ केयर कन्सल्टेन्टद्वारा सेवा प्रदान गरिन्छ। हाम्रो यस अस्पतालमा अन्तर्राष्ट्रिय स्तरका आधुनिक उपकरणहरू छन्। हामीले आजसम्म आइपुग्दा विभिन्न थरीका धेरै बिरामीहरूलाई निको बनाएर पठाइसकेका छौँ। हाम्रो अस्पतालमा जति पनि आएका निराश रोगीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी उच्च स्तरीय सेवा प्रदान गरेर खुसी पार्न चाहन्छौँ। अहिले
अहिले कस्तो छ तपाईँलाई? अहिले अलि ठिक भएछ। राम्रो छ? अहिले कस्तो हिँड्न अलि सजिलो भएको छ कि छैन? अलि हालिन्छ त्यति मात्रै हो। अहिले चाहिँ जस पहिलाभन्दा धेरै सजिलोसँग हिँड्न सक्नुहुन्छ। हजुर हजुर। उहाँ चाहिँ हाम्रो पहिला 6 महिना अगाडिदेखि नै आउनुभएको पेसेन्ट हो। पहिला उहाँलाई चाहिँ स्ट्रोकको कारणले गर्दाखेरि उहाँको यो राइट साइडको पुरै पार्टै नचल्ने भएको थियो। अनि त्यसपछि चाहिँ हाम्रो हस्पिटलमा चाहिँ हामीले 1 महिनासम्म ट्रिटमेन्ट गऱ्यौँ र उहाँ पुरै कम्प्लिट रिकभर भएर जानुभयो। त्यसको ठिक्क 2 महिनापछि फेरि उहाँलाई चाहिँ ट्रान्सभर्स माइलाइटिस भएर इन्फेक्सन भएर फेरि उहाँको चाहिँ लोवर लिम्ब दुवै नचल्ने भएर फेरि उहाँ आउनुभयो यस हस्पिटलमा। अहिले उहाँ धेरै नै राम्रो भइसक्नुभयो। अहिले 1-1.5 महिनाको उपचारमा चाहिँ उहाँ अहिले एकदम राम्रोसँग आफैले हिँड्न सक्ने, उहाँलाई चाहिँ कसैको सहायता पनि नचाहिने भएर अहिले धेरै राम्रो भइसकेको छ। अहिले कम्प्लिट अलमोस्ट हामी एकदमै के अरे लास्ट उसमा नै आइसकेका छौँ। अब अझै उहाँलाई 2-4 दिन अझै लाग्छ होला। प्राकृतिक चिकित्सामा चाहिँ प्रायः जसो नेपालको कन्सेप्टमा भन्नुपर्दाखेरि कस्तो छ भन्दाखेरि प्रायः जसो औषधि खाएर अपरेसन गरेर नभएका बिरामीहरू नै बढी आउने गर्दछन्। तर बाहिरतिर विदेशतिर यो कन्सेप्ट छैन। विदेशतिर कस्तो छ भने अब अमेरिकाहरूतिर नै कुरा गर्दाखेरि पनि त्यहाँ कस्तो गर्छ भने त्यहाँ चाहिँ फर्स्ट लाइन अफ ड्रग नै हाम्रो कस्तोलाई लिइरहेको छ भने तिनीहरूले योगाहरूलाई भयो अनि यस्तै प्राकृतिक चिकित्साहरूलाई जब यिनीहरूबाट ठिक हुँदैन अनि बल्ल अरू विकल्पहरू सोच्न थाल्छन्। तर हाम्रो नेपालमा चाहिँ कस्तो छ भने ठिक एकदम अपोजिट छ। यहाँ चाहिँ कस्तो हुन्छ भन्दा पहिला सुरुमा औषधिहरू खानतिर लाग्ने, सर्जरी गर्नतिर लाग्ने, अनि लास्टमा आएर भएन भने ल अब प्राकृतिक चिकित्सामा जानुपर्छ है, कहीँ भएन भने प्राकृतिक चिकित्सामा निको हुन्छ भन्ने किसिमको धारणा भएको छ। तर वास्तवमा भन्नुपर्दाखेरि खास यदि जान्ने बुझ्ने हो भने प्राकृतिक चिकित्सा भनेको सबैभन्दा पहिलो स्टेपमा अपनाउनु पर्ने पद्धति हो। तर पनि यहाँ धेरै पेसेन्टहरू चाहिँ हाम्रो कति वर्षदेखि एकदम दुःख पाएर कहीँ गएर पनि कुनै पनि औषधि कुनै पनि अपरेसन गरेर निको नभएकोहरू पेसेन्टहरू नै बढी हुनुहुन्छ र उहाँहरू एकदमै राम्रोसँग निको भएर जाने क्रममै छ। अहिलेसम्म हाम्रो यो 16 वर्षको हाम्रो अन्तरालमा हामीले धेरै पेसेन्टहरूलाई निको पारिसकेका छौँ। अब यहाँको विशेषता भन्नुपर्दाखेरि चाहिँ यहाँ विशेष गरेर जस्तै प्यारालाइसिस केसहरू भयो, नसा च्यापिएको रोगीहरू भयो, हड्डी खिएको समस्या भएको पेसेन्टहरू हुनुहुन्छ। अनि त्यस्तै गरेर पिनास, दम जस्ता रोगीहरूलाई चाहिँ एकदमै राम्रो छ। अनि त्यस्तै गरेर माइग्रेन, टाउको दुखाइ यिनीहरू चाहिँ बिना औषधि बिना अपरेसन नै हामीले चाहिँ निको पारेर पठाइरहेका छौँ र रिजल्ट प्राकृतिक चिकित्साको रिजल्ट पनि एकदमै एक्सिलेन्ट छ, एकदमै एक्सिलेन्ट छ। अनि यसमा पनि अझ त्यसमा पनि हाम्रो कस्तो छ भन्दाखेरि हामीले चाहिँ विशेष गरेर डाइटलाई पनि फोकस गर्छौँ। मेनली त हामीले एकदमै सात्विक डाइटहरू भयो हामीले यहाँ पेसेन्टहरूलाई खुवाउने डाइट र साथसाथै ओपिडी पेसेन्टहरूमा आउनेहरू पेसेन्टहरूलाई पनि हामीले सकेसम्म डाइट चाहिँ एउटा रोगको 50% चाहिँ कारक तत्त्व हो भन्ने कुरा चाहिँ हामीले उहाँहरूलाई रियलाइज गरेर कसरी उहाँहरूको डाइटहरू मोडिफिकेसन गर्ने, लाइफस्टाइल कसरी चेन्ज गर्ने भन्ने कुराहरूलाई चाहिँ उहाँहरूसँग काउन्सिलिङ गरेर पेसेन्टहरूलाई चाहिँ जति पनि यहाँ पेसेन्टहरू आउनुहुन्छ उहाँहरूलाई म के भन्छु भन्दाखेरि तपाईँहरू एकचोटि आउने हो तर बारम्बार चाहिँ आउनु नपरोस् यो हस्पिटलमा। तर तपाईँ जस्तो कोही पेसेन्टहरू दुःख पाएर बस्नुभएको छ भने उहाँहरूलाई त पठाउनुहोस्, तर एकचोटि यो हस्पिटलमा आइसक्नु भएपछि तपाईँहरूले यहाँ फर्केर आउनु नपरोस्, निर्मूलै पारेर जानुहोस् यहाँबाट भन्ने मैले पेसेन्टहरूलाई भनेको हुन्छु। र अहिलेसम्म हाम्रो उसमा चाहिँ स्टडी गर्दाखेरि चाहिँ अहिलेसम्मको रिजल्टमा चाहिँ प्रायः जसो पेसेन्टहरू एकदम कम्प्लिट ठिक भएर जानुभएको छ र उहाँहरूले अहिलेसम्म हाम्रो हस्पिटल चलेको भन्दा नै त्यो पेसेन्टहरूले नै पठाउनु भएको पेसेन्टहरूबाट नै चलिरहेको छ। मेरो दुवै घुँडा दुख्ने, हिँड्न नसक्ने समस्या भएको हुँदा आएको हुँ र यहाँ चाहिँ यो मैले परिचय भएको थाहा थिएन। 4-5 ठाउँमा उपचार गर्दा गर्दा चान्सले एउटा व्यक्ति भेटियो जो यस हस्पिटलबाट उपचार गरेर निको भएर फर्केको रहेछ। त्यो चिनेको मान्छे पर्यो, उसको सिफारिसमा अनि म यहाँ आएको हुँ। एड्रेस सबै टिपेर यहाँको एडभर्टाइजहरू टिपेर आएको हुँ। अहिले यहाँ आएदेखिको 3 हप्ता भयो मैले पेन किलर खाएको छैन। यो हातको समस्या थियो अनि अहिले यहाँ उपचार गरेर राम्रो भइरहेछ अनि खुट्टाको पनि सबै राम्रो भइरहेछ। पहिला हिँड्न एकदम गाह्रो हुन्थ्यो, अहिले अलि बिस्तारो बिसो हुँदैछ। अहिले अलिअलि टेक्न सक्छु, हिँड्न सक्छु, हात पनि अलिअलि चलाउन सक्छु, एकदम राम्रो भएको छ। अब अरू बाहरूलाई आमालाई पनि सबैलाई राम्रो भएको देखेँ मैले होइन। अनि मैले त्यहाँ अब म्यामलाई मैले सोधेँ के दमको पनि उपचार हुन्छ त यहाँबाट?
हुन्छ भन्नु। त्यही पनि मैले अब धेरै ठाउँ मैले अब वीरेन्द्र प्रहरी हस्पिटल गएँ, धेरै ठाउँ मैले उपचार गरेँ। यो के अरे रोकथाम मात्रै हुन्छ, निको चाहिँ चट्टै हुँदैन भएछ भनेपछि मैले त्यत्तिकै हरेस खाइरहेको थिएँ। अनि यसो घरको 3 तलामाथि चढ्दा पनि स्यासे हुने। अनि त्यहाँदेखि मैले यहाँ सुरु गरेपछि आज 9 दिन भयो। 9 दिनको दिनमै नि मेरो धेरै नै अहिले मैले सोचेकै थिइनँ, मैले कल्पनै गरेको थिइनँ यसरी निको हुन्छ भनेर। अनि त्यहाँदेखि अहिले त म जति पनि हिँड्न सक्छु। अब म 4 तला 5 तला माथिसम्म जाँदा पनि मलाई अहिले स्याहार हुँदैन। धेरै नै मलाई अहिले फिल भइसक्यो, निकै नै भइसक्यो भन्ने कुरो। अब अझै पनि अब 5-6 दिन बाँकी छ। अब यति 5-6 दिन गरिसकेपछि मेरो अब चट्टै नै अब ज्वरो किलै खोलेर जाँदै जस्तो भइसक्यो मेरो।